Guys, all of you, good morning. Ra, welcome to my new blog. Ra, आज चाहिँ म फेरि सधैँको जस्तो मर्निङ ड्युटी भन्दा होइन यो आज म चाहिँ डायरी जाँदैछ त्यो चाहिँ पैसा पाउँछ अरे होइन र एकदम एक्साइटमेन्टसँग म चाहिँ आज डायरी गइरहेको छु होइन र तपाईँहरूले जस्तैको त्यो प्र्याङ्क कलमा पनि राम्रो रेस्पोन्स दिनुभएछ अलिकति थियो र सब्सक्राइबर पनि 100 नाग्यो छ र त्यो साह्रै खुसीको कुरा हो होइन तपाईँहरूको सपोर्टले गर्दाखेरि र आज चाहिँ होइन यो ब्याकग्राउन्डमा चाहिँ के देखाएको अमितले भन्दै होला होइन यो चाहिँ सिबी है गाइस कस्तो छ हेर्नुहोस् होइन भ्यूहरू यसो होइन सो इन्जोय भ्यू गाइस तपाईँहरूले देखिसक्नुभयो होला होइन जङ्गल अन्त मजाले फाइनल्ली जङ्गल काटेर चाहिँ बाटोमा आइसकेको छु होइन यता मेन बाटोमा र अब यहाँदेखि चाहिँ तल जानुपर्ने हुन्छ होइन डाइरी पुग्नुको लागि चाहिँ त्यस्तै अब लेट जति हिँड्नुपर्ने हुन्छ हो एक दुई मिनट र तपाईँहरूलाई डाइरीमा भेटौँ है त डाइरेक्ट हल्ली हेर्दैको भाइले आधा झिमेको हेर्दैछ नदिने अरे हजुर र हामी चाहिँ फाइनल्ली होइन हामी चाहिँ फाइनल्ली डायरीदेखि माथि आइकन बिसाइरहेको छु होइन यहाँ केटाहरू पैसा गर्दैछ होइन कति थापिस हो 3120 रहेछ यसको 3120 रहेछ 3000 मात्रै लगाइज 120 बाटी 60 रुपियाँ ल बाई 3000 मात्रै लगाइज 120 बाटी 60 रुपियाँ ल बारिहाल्नुमा के छ र यदि तपाईँको तपाईँ यसको गार्जेन हो भने चाहिँ यसले चाहिँ 3120 रुपियाँ थापेको छ होइन यसो तल माथि भयो भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ हो लाइभ गरेर अघि मैले देखाइसकेको छु होइन र यसो हिसाबहरू गुलमुल भयो भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस् कि भिडियो डिलिट गरिदिन्छु पार्टी माथि आधी कि भिडियो डिलिट गरिदिन्छु पार्टी माथि आधी बारिदिउँ होइन र त्यस्तो छ होइन बाल छैन हामीले चाहिँ पैसा चाहिँ कमाइसकेको छौँ होइन जस्तो अब यो हामीले चाहिँ डाइरेक्ट गइकन कमाएको नि त होइन दुध बेचेर काम चाहिँ सानो ठुलो हुँदैन होइन त्यस्तो र त्यस्तो हुने हुन्छ होइन र त्यस्तै हो काम चाहिँ एकअर्कासँग मिलेर गर्नुपर्ने हुन्छ होइन आफआफ्नो काम मेरो काम ठुलो हो तपाईँको सानो हो भन्ने हुँदैन एकदम मिलेर गर्नुपर्ने हुन्छ होइन म त्यही भन्न चाहन्छु है तपाईँहरूलाई पनि किनकि होइन यसो अब डक्टरले चाहिँ फुटानी लाएर खेतीपाती गर्ने किसानलाई चाहिँ तेरो काम हौडे हो म डक्टर हो बेसी बेसी कमाउँछु भन्यो भने चाहिँ खेतीपाती गर्नेले चाहिँ एक वर्ष छोडिदियो भने चाहिँ त्यो डक्टर चाहिँ मर्नुपर्ने हुन्छ गाँड फुस्केर र खेतीपाती गर्नेले पनि होइन म खेतीपाती गरिकन तँलाई खुवाउँदैछु त्यो बेसी खतरा नहु भन्यो भने चाहिँ त्यो डक्टरले त्यो खेतीपाती गर्ने बिराम भइकन गयो भने चाहिँ त्यसको गाडमा लात हानेर खेदाउनु पर्ने हुन्छ हो त्यस्तो हुनुपर्ने हुन्छ एकदम मिलेर काम गर्नुपर्ने हुन्छ हो र हेर्दै गर्नुहोस् है त र म चाहिँ होइन घर पुग्नु आँटेको छु अन्त घरमा गएर मैले आमालाई फकाएर पैसा माग्नुपर्ने हुन्छ हो यो जम्मै मलाई लानु दिँदैन होइन र अब दिन्छ कि दिँदैन होइन यसो मेलामा आउनु आँटेको छ होइन इक्जाम पनि आउनु आँटेको छ हो
मेला खर्च दिनु भनेर मागे हेर्छु कति दिन्छ कि हेरौँ अन्त लेट्स गाई के हुन्छ होइन होइन म चाहिँ फाइनल्ली घर पुगिसकेको छु होइन आमालाई मैले पैसा दिएँ होइन र कस्तो लाग्यो आमालाई पैसा दिँदा राम्रै लागिरहेछ राम्रो लाग्यो अरे होइन तर मैले चाहिँ पैसा चाहिँ त्यस्तै निकै ल्याएको थिएँ तर मैले चाहिँ माग्दाखेरि चाहिँ 50 रुपियाँ मात्रै दियो होइन अहिले कहाँ दिने यतिको लागि अहिले यति दिन्छु मुख बुच्चा भन्नुभयो होइन तर पापाले चाहिँ त्यो पनि नदिए नदिए भन्दै थियो होइन र मैले मेला खर्च त्यो अर्कै सेपरेट मागिसकेको छु र होइन र मलाई खुसी लाग्यो होइन 50 रुपियाँ दिनुभयो र अझै दिनुहुन्छ अरे होइन अब मेलाको टाइममा र मेला आउँदैछ घुम्नुपर्छ होइन मेलामा पनि म दामी दामी भिडियो लिएर आउँछु होइन र हेर्दै गर्नुहोस् र आजको ब्लग चाहिँ यहीँ एन्ड हुँदैछ सो गाइस किप वाचिङ गाइस लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला